नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। आसन्न निर्वाचनको समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाउने क्रम सुरु। ठूला बाहेकका केही दलहरूले आजै बुझाए सूची। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको प्रभावबारे मतभिन्नता। जबराले प्रधान न्यायाधीशको रूपमा काम गर्न खोजेपछि विवाद। विराटनगर विमानस्थलका लागि रोक्का गरिएको 126 बिघा जग्गा नलिने सरकारको निर्णय। अधिग्रहण नगर्ने निर्णयसँगै ती जग्गा सम्बन्धित धनीकै स्वामित्वमा जाने प्रक्रिया सुरु। काठमाडौँ महानगरका विभिन्न ठाउँमा अवैध संरचना हटाउने काम आज पनि जारी। टुकुचा खोलामाथिको संरचना तत्कालमा हटाउन उच्च अदालतको आदेश। देशको तराई मधेसका महिलाहरू जितिया पर्व धुमधामका साथ मनाउँदै 3 दिने पर्वको आज मुख्य दिन। जापानको क्योसु नजिकको टापुमा शक्तिशाली आँधीको अति जोखिममा रहेका 40 लाख मानिसलाई सुरक्षित स्थानमा सर्न निर्देशन। र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि भोलि घरेलु टोली नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्दै पहिलो पटक उपाधि जित्दै इतिहास बनाउने आशा। समाचार अब विस्तारमा। आगामी मंसिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रक्रिया आजबाट सुरु भएको छ। आज र भोलि राजनैतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने कार्यतालिका निर्वाचन आयोगको छ। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल सकिएसँगै आइतबारदेखि निर्वाचन प्रक्रिया सुरु भएको हो। निर्वाचन आयोगको कार्यतालिका अनुसार आइतबार र सोमबार राजनैतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची पेश गर्नुपर्नेछ। आगामी निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभामा 110 र प्रत्यक्ष निर्वाचित प्रणालीबाट 165 जना निर्वाचित हुनेछन्। समानुपातिक सदस्यको सूची बुझाउने दलले निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्य संख्या पुग्ने गरी सूची पेश गर्नुपर्नेछ। त्यसमा 50% महिला र समावेशी प्रतिनिधित्व अनिवार्य गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रत्येक प्रदेशमा क्लस्टर फरक फरक भएकाले प्रदेशसभा समानुपातिकतर्फ दलहरूले सोही अनुसार बन्द सूची पेश गर्नुपर्नेछ। ऐन कानुन संविधानले संघीय प्रतिनिधि सभाको लागि छुट्टै एउटा क्लस्टर तोकेको छ भने प्रदेशको लागि छुट्टा छुट्टै छ। 7 प्रदेशको लागि त्यहाँ बसोबास भएको समुदायका आधारमा फरक फरक क्लस्टरहरू छुट्याइएको छ। त्यसको आधारमा दलहरूले बढीमा 110 प्रतिनिधि सभातर्फ र घट्टीमा 11 सिट 10% बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी प्रदेश सभातर्फ पनि त्यही छ। यति बेला दलहरू समानुपातिक उम्मेद्वार टुङ्गो लगाउन अन्तिम कसरतमा छन्। सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायत दलहरू आन्तरिक गृह कार्यमा छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वारको नामावली तयार गर्दैछ। निर्वाचन आयोगमा पेश भएको बन्द सूची दलहरूले असोज 10 देखि 16 गतेसम्म फेरबदल गर्न पाउनेछन्। त्यसअघि बन्द सूची कानूनले तोके अनुसारको भए नभएको परीक्षण गरी निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। उम्मेद्वारको बन्द सूची छानबिन गरी आवश्यकता अनुसार सच्याउन दललाई सूचित गर्ने 4 देखि 9 सम्म सूचना गरिन्छ। कसको चाहिँ मिलेको छैन, त्यो मिलेको सकिहाल्यो, नमिलेकोहरूलाई चाहिँ हामीले एउटा सूचना दिन्छौँ हैन, अनुसूची भरेर। त्यसपछि दलले उम्मेद्वारको बन्द सूची संशोधन गरी पेश गर्ने 10 देखि 16 सम्म छ। त्यसपछि अन्य अरू नामावली निकाल्ने, फेरि हेर्ने, दाबी विरोध लिने, फेरि सम्बन्धित व्यक्तिको इच्छा नभएमा फिर्ता गर्ने लगायतका सिरिज अफ एक्टिभिटिजहरू छ। दलहरूले समानुपातिक उम्मेद्वार टुङ्गो लगाउन मापदण्ड नै बनाएका छन्। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार भएको व्यक्ति प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको उम्मेद्वार बन्न नपाउने, प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिक निर्वाचन प्रणाली तर्फबाट निर्वाचित व्यक्ति पुनः समानुपातिकको उम्मेद्वार हुन नपाउने लगायतका मापदण्ड बनाएका छन्। प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम भने 23 असोजदेखि सुरु हुनेछ। क्यामेरामा अनुप घिमिरेका साथ सन्तोष थिताल, नेपाल टेलिभिजन।
समानुपातिकको बन्द सूचीलाई अन्तिम रूप दिन सत्तारूढ दल नेपाली कांग्रेसले आज पार्टीको केन्द्रीय नेताहरू समेतको सहभागितामा छलफल गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा कांग्रेसका साथै प्रदेशका सभापतिहरू, शीर्ष नेताहरू र सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरूको उपस्थिति थियो। प्रदेश समितिबाट भएको सिफारिस केन्द्रीय सहमहामन्त्रीहरूले तयार गरेको सूची र नेताहरूको व्यक्तिगत सिफारिसलाई मिलाएर बन्द सूचीलाई अन्तिम रूप दिने कांग्रेसको तयारी छ। कांग्रेसमा 7,000 भन्दा बढी आकांक्षीहरूको नाम प्राप्त भएको छ। निर्वाचन आयोगले बन्द सूचीमा नाम बुझाउन आज र भोलिको समय सीमा तोकेको छ। नेकपा माओवादी केन्द्रले पनि समानुपातिक तर्फको उम्मेदवारको बन्द सूचीका बारेमा छलफल गरे पनि कुनै निष्कर्षमा भने पुग्न सकेको छैन। आज बसेको पदाधिकारी बैठकले भोलि बिहान बस्ने बैठकमा समानुपातिक तर्फको सूची निश्चित गर्ने निर्णय गरेको सो पार्टीले जनाएको छ। संघीय तथा प्रदेश सभाका लागि प्रदेश र जिल्लाबाट सिफारिस भएका नाममाथि छलफल गरी निष्कर्ष निकाल्नका लागि थप छलफल गर्नुपर्ने भएकोले समय लागेको पार्टीले बताएको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक तर्फको नामावली पारित गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा आज बसेको एमाले सचिवालय बैठकले 57 जना महिलासहित 110 जनाको समानुपातिक सूची तयार गरेको हो। त्यस्तै प्रदेश सभाका लागि 220 जनाको नाम छनौट भएको एमाले प्रचार विभागका उपप्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। सूची तयार गर्दा यसअघि समानुपातिकबाट सांसद बनेका, प्रत्यक्षमा उम्मेदवार बनेका र स्थानीय तहमा उम्मेदवार बनेकालाई अवसर नदिएको एमालेले जनाएको छ। गइरहेको प्रतिनिधि सभातर्फको 40% हुने समानुपातिक तर्फको उम्मेदवारहरूको आज नामावली चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्ताव पारित गरेको छ। 110 जनाको नाम चाहिँ प्रस्ताव गर्दाखेरि प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन आउन अब 63 दिन बाँकी रहँदा निर्वाचन आयोगले मतदान केन्द्रदेखि मतदान स्थलमा हुने सुविधालाई पुनरावलोकन गर्ने तयारी गरेको छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनको अनुभवका आधारमा वृद्ध, सुत्केरी र अपाङ्गता भएका मतदाताका लागि समेत सहज हुने गरी व्यवस्थापन गर्न लागि आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा मतदान स्थल मतदाता मैत्री नभएको गुनासो आएपछि निर्वाचन आयोगले त्यसलाई पुनरावलोकन गरेको छ। वैशाख 29 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा मतदाताले लामो बाटो हिँडेर मतदान केन्द्र पुग्नु परेको र कतिपय स्थानमा बास समेत बस्नु परेको थियो। मतदान स्थल वृद्धा, सुत्केरी र अपाङ्गता मैत्री नभएको भन्ने गुनासो पनि आएको थियो। आयोगले मङ्सिर 4 गतेका लागि तोकिएको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा पहिलेको कमी कमजोरीलाई हटाउने गरी मतदाताको पहुँचका आधारमा मतदान केन्द्र समेत हेरफेर गरेको जनाएको छ। आयोगले स्थानीय तहको निर्वाचनमा 10,640 मतदान स्थल कायम गरेकोमा प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनका लागि 248 वटा बढाएर 10,888 मतदान स्थल कायम गरेको छ। ती निर्वाचन स्थलमा 22,226 वटा मतदान केन्द्र निर्धारण गरिएको छ। मतदाताको सघनता, मतदान स्थलको पहुँच, भवन, सञ्चार, विद्युत, यातायात, पूर्वाधारको अवस्था, सुरक्षा तथा भौगोलिक अवस्थालाई हेरेर 1,123 मतदान स्थलको त्रुटि सच्याइएको निर्वाचन आयोगको भनाइ छ। त्यस्तै धार्मिक स्थल, मठ, मन्दिर तथा निजी स्थलबाट हटाएर सकभर खुल्ला स्थल, विद्यालय, सार्वजनिक स्थल, सामुदायिक भवनमा मात्र मतदान केन्द्र राखिएको छ। आयोगले न्यूनतम सेवा सुविधा र मापदण्ड नपुगेका देशभरका 401 वटा मतदान स्थललाई हटाई नयाँ मतदान स्थल तोकेको जनाएको छ। मतदान स्थलहरूलाई सकेसम्म ज्येष्ठ नागरिक, अलिकति सुत्केरी, गर्भवती महिलाहरू, बिरामी भएका व्यक्तिहरूलाई सहज हुने गरी र उनीहरूको लागि छुट्टै व्यवस्था गर्ने गरी आवश्यक विश्राम स्थलको व्यवस्था सहित भनेका छौँ भने अपाङ्गता भएका व्यक्तिहरूले जुन किसिमको शास्ति विगतका निर्वाचनमा भोग्नु पर्यो त्यसलाई कम गर्नको निम्ति सकेसम्म सडक मार्ग, त्यहाँ जाने सडक मार्गहरू र
मतदान केन्द्र निर्माण गर्दा नै अपाङ्गता मैत्री हुने गरी बनाउनको निम्ति निर्देशित गरेका छौँ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि तथा प्रदेश सभा सदस्यका लागि मङ्सिर 4 गते हुने निर्वाचनमा देशभरका 1,88,88,570 मतदाताहरू रहेका छन्। त्यसमध्ये 91,40,806 जना पुरुष छन् भने 88,47,579 जना महिला छन्। क्यामेरामा प्रकाश महतका साथ सलुजा दाहाल, काठमाडौँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीशकै रूपमा काम गर्न खोजेपछि आज विवाद भएको छ। यी लगायतका समाचार प्रसङ्गहरू छन्, तर एकैछिनको विश्रामपछि। अब बाँकी समाचार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हाल्न खोजेपछि विवाद उत्पन्न भएको छ। प्रतिनिधि सभामा महाअभियोगको मुद्दा टुङ्गो नलागिकन प्रतिनिधि सभाको अधिवेशन अन्त्य भएपछि निलम्बित प्रधान न्यायाधीश राणाले कार्यभार सम्हाल्न खोज्नु भएको हो। तर महाअभियोगको प्रक्रिया मात्रै केही हदसम्म अघि बढेको, तर महाअभियोगबाट राणाले सफाई पाइ नसकेको भन्दै नेपाल बार एसोसिएसन तथा सर्वोच्च बारका कानून व्यवसायीहरूले उहाँलाई कार्यभार सम्हाल्न नदिने भन्दै विरोध गरेपछि विवाद चुलिएको हो। विवादका कारण निलम्बित प्रधान न्यायाधीश राणाले कार्यभार सम्हाल्न पाउनु भएन। आज दिनभर नै राणाको निवासमा प्रहरी कडा सुरक्षा दिएर बसेको थियो। राणा अदालत जाँदा उहाँलाई अदालतमा जानबाट रोक्ने पक्षले विरोध गर्ने र त्यसबाट अप्रिय घटना हुन सक्ने भन्दै राणालाई कडा सुरक्षा दिएको सरकारी अधिकारीहरूले बताएका छन्। निलम्बित प्रधान न्यायाधीश राणासँग बयान लिएपछि उहाँलाई महाअभियोग लगाउनुपर्ने निष्कर्ष सहित प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिस समितिले सभामुख अग्निश प्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको छ। प्रतिनिधि सभामा सो प्रतिवेदनमाथि छलफल हुन नपाई संसदको अधिवेशन अन्त्य भएको छ। संसदले महाभियोग प्रस्ताव जुन प्रतिवेदन छ समितिबाट पनि प्रतिवेदन चाहिँ फुल हाउसमा गइसकेको अवस्था भएको हुनाले त्यो महाभियोग प्रस्ताव कन्टिन्यू छ। यो आगामी संसदले त्यसलाई चाहिँ छिनोफानो गर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ उहाँ आउन सक्ने अवस्था रहँदैन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई आफ्नो निवासबाट स्वतन्त्र रूपमा हिँडडुल गर्न पनि अवरोध भएको भन्ने गुनासो गरेपछि उहाँमाथि रहेको त्यस्तो अवरोध हटाउन राष्ट्रिय मानव अधिकार आयोगले आग्रह गरेको छ। प्रधान न्यायाधीश निवास बालुवाटारमा अनुगमनपछि आयोगले जारी गरेको विज्ञप्तिमा संविधान र कानून अनुसार गतिरोध अन्त्य गर्न आग्रह गरेको हो। जुनसुकै व्यक्तिको पनि संविधान प्रदत्त व्यक्तिक स्वतन्त्रता, आवत जावतको स्वतन्त्रता र गोपनीयताको अधिकारको सम्मान गर्नु राज्यको दायित्व हुन आउने आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगले निलम्बित प्रधान न्यायाधीश राणालाई सुरक्षाकर्मीहरूले बिना कारण निवासबाट बाहिर निस्कन नदिएको जानकारी प्राप्त भएकोले अनुगमन गरिएको जनाएको छ। संविधान सभाबाट नेपालको संविधान जारी भएको 7 वर्ष पूरा भएको छ। यस बीचमा संघीयताको मर्म अनुसार तीनै तहका सरकारले संविधानले दिएको अधिकार प्रयोग गर्दै सेवा प्रवाह गरेका छन्। राज्यका निकायहरूमा समावेशी तथा समानुपातिक प्रतिनिधित्वमा संख्यात्मक बढोत्तरी भएको छ। सिंहदरबारमा रहेको शक्तिलाई प्रदेश र स्थानीय तहसम्म जनताको घर दैलोमा विस्तार गर्ने तथा शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्यान्नलाई मौलिक हक स्थापित गर्दै संविधान सभाबाट संविधान जारी गरेको 7 वर्ष पूरा भएको छ। संविधान जारीपछि बितेको 7 वर्षमा स्थानीय तहहरू पहिलो पूर्णकाल सकाएर अर्को कार्यकाल सुरु गरिसकेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो कार्यकाल सकिएको छ र दोस्रो कार्यकालका लागि निर्वाचन प्रक्रिया समेत सुरु भइसकेको छ। यसबीचमा तीनै तहका सरकारले संविधानले दिएको क्षेत्राधिकारभित्र रही आफ्नो सेवा प्रवाह गर्दै आएका छन्। नयाँ संविधान जारी भएसँगै कुनै बेला सदरमुकाममा केन्द्रित सार्वजनिक सेवा संघीय राज्य व्यवस्थाको मर्म अनुसार प्रदेश र स्थानीय तह मार्फत जनताको घर दैलोमै पुगेको छ। मुलुकमा 753 वटा स्थानीय सरकार, 7 प्रदेश सरकार र एउटा संघीय सरकार गरी अहिले देशभर 761 वटा सरकार छन्। संविधानले नै ती एकाइबीच अधिकारको स्पष्ट बाँडफाँड गरिसके पनि संविधान कार्यान्वयनको सम्बन्धमा भने समस्याहरू देखिँदै आएका छन्। संविधानले साझा अधिकारको सूचीमा राखेका कतिपय अधिकारका क्षेत्रका विषयमा कानून निर्माणमा भएको विलम्बले केही समस्याहरू देखिएको छ। खर्चको प्राथमिकरणमा हामी अलि लथालिङ्ग हिसाबले चलिरहेछौँ। त्यसले हाम्रो त्यो खर्चको उपादेयतालाई पनि प्रश्न गर्छ।
यो मैले किन भनेको भन्दाखेरि खर्चको प्राथमिकरण गर्नलाई जस्तो स्थानीय तहले के कुरामा प्राथमिकता दिएर खर्च गर्ने उनीहरू त्यो सभा बसेर निर्णय गर्नु पर्यो। त्यो गर्दै गर्दा राष्ट्रिय मानकहरू भयो भने राष्ट्रिय मानकलाई त पालना गर्नुपर्ने हुन्छ उसले। त्यसैले त्यो मानकहरू हामीले बनाएर सङ्घ सरकारको तर्फबाट प्रष्टसँग प्रदेश र स्थानीयलाई भनेको कि भनेनौँ, त्यो कुरा महत्त्वपूर्ण छ। संविधान जारी भएपछि राज्यका हरेक निकायमा समावेशिता र समानुपातिक प्रतिनिधित्व सुनिश्चित भएको छ। त्यस्ता निकायमा सबै वर्ग र क्षेत्रको संख्यात्मक बढोत्तरी नतिजामै देखिन थालेको छ। मूल कुरा त आफैले चुनेका स्थानीय जनप्रतिनिधिका माध्यमबाट आफ्नो आवश्यकता अनुसार विकास निर्माण सुरु भएको छ। संविधानले दिएको व्यवस्थापकीय आर्थिक अधिकार कार्यान्वयनमा स्थानीय तहहरू जुटेका छन्। यसअघि केन्द्रबाट परिचालित हुने जनतासँग प्रत्यक्ष सरकार राख्ने कार्यालयहरू संविधान अनुसार प्रदेश र स्थानीय तहमा हस्तान्तरण भई कार्य सञ्चालन भइसकेका छन्। तिनै तहका लागि छुट्टा छुट्टै कर्मचारीको व्यवस्थापन एवं भर्ना गरिएको छ। यसैगरी संविधानले व्यवस्था गरेका मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण भई यसको व्यावहारिक अभ्यास समेत सुरु भएको छ। सामाजिक सुरक्षा योजना, प्रधानमन्त्री रोजगार कार्यक्रम, स्वास्थ्य बिमाको विस्तार, भूमि बैंक लगायत समाजवाद उन्मुख कार्यक्रमहरू कार्यान्वयनमा लगिएको छ। संविधानमा गरिएको व्यवस्थाको नतिजा क्रमशः देखिन थालेको नागरिकहरूले अनुभूति गर्न थालेका छन्। जो बोल्न सक्छ ऊ अलिकति आवाज उठाउन सक्छ, आफ्नो कुरो राख्न सक्छ, त्यस्तोले त अधिकार भएको छ नै। अलि बोल्न नसक्नेको कुराहरू चाहिँ अझै पनि त्यति सुनाइ अलिक कमै भयो कि अझै स्थानीय सरकार आइसकेपछि त्यहाँको जनताहरूले सुविधाहरूमा अलि राम्रोसँग परिवर्तन पाएको जस्तो मैले महसुस गरेको छु। अहिलेसम्म चाहिँ संविधान जारी भएकोमा महिला, दलित, जनजाति सबैलाई समेटेको छ जस्तो लाग्छ। विशेष चाहिँ हाम्रो चेपाङ जातिहरू चाहिँ धेरै पछाडि पनि परेका छन् है। अब त्यो हाम्रो बुझाइको कारणले पनि एउटा पछाडि परेको होला है। कति चाहिँ बुझेका छन् र कतिले चाहिँ पुगेर कतिले चाहिँ पाएको पनि छन्। आफ्नो पैतृक सम्पत्तिलाई ठुलो कर तिर्नु परेको छ। त्यो अनुसारको उद्योग, कल कारखाना, व्यवसाय नपाएर युवाहरू सबै विदेश जानु परेको छ। त्यसले गर्दा राम्रो नराम्रो दुइटै मिश्रित पाउने सुविधामा चाहिँ जनता त्यति पाएन। सम्बन्धी अलि निकायको पाठेटा मान्छेकै मान्छे मद्दतमै हाती छ। बोल्न मात्र संविधान आएर के कुरा फेसिलिटी पाएको छ? केही पनि पाएको छैन। कहाँ जाँदाखेरि न्याय पाएको छ? कहीँ पनि पाएको छैन। यसबीचमा संघीय इकाइहरूको अधिकारको विषयलाई लिएर प्रदेश र सङ्घ सरकारबीच केही खटपट पनि देखिए, जुन अदालतसम्म पुग्यो। सिंहदरबारले अभ्यास गर्दै आएको शक्ति आफ्नो हातबाट फुत्क्याउन नचाहेको आरोप प्रदेश र स्थानीय तहको छ। साझा रूपमा उपभोग गर्नुपर्ने गरी संविधानमा व्यवस्था गरेको अधिकार कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन नबनाइएको र बनाइएका कानुनमा पनि संविधान प्रदत्त स्वायत्तताको अभ्यासमा कम र नियन्त्रणमुखी व्यवस्था बढी राख्दा यस्तो समस्या आएको संविधानविदहरूको तर्क छ। अझै पनि स्रोत साधनका अभावमा विपद व्यवस्थापनदेखि आधारभूत सेवा प्रवाहमा समेत केन्द्र सरकारकै भरमा प्रदेश र स्थानीय सरकार देखिएका छन्। संविधानको पूर्ण कार्यान्वयनका लागि संघीय सरकारको भूमिका अझ बढी महत्त्वपूर्ण देखिन्छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस 2079 का अवसरमा कैद सजाय भुक्तान गरेका र भुक्तान हुन बाँकी 681 कैदीलाई आम माफी दिनुभएको छ। राष्ट्रपति भण्डारीले सर्वोच्च अदालतका आदेशको समेतका आधारमा तोकिएको कैद सजाय भुक्तान गरेका र असल चालचलन भएका पासाङ शेर्पासहित 203 र इन्द्र कुमार लिम्बूसहित 478 कैदीको भुक्तान हुन बाँकी सजाय मन्त्री परिषद बैठकको सिफारिसमा असोज 3 गतेदेखि लागू हुने गरी आम माफी दिनुभएको हो। राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले आज विज्ञप्ति जारी गरी नेपालको संविधानको धारा 276 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 बमोजिम सो माफी दिएको जानकारी दिनुभएको छ। सरकारले विराटनगर विमानस्थलका लागि रोक्का गरेको 126.26 बिघा जमिन अधिग्रहण नगर्ने भएको छ। 2079 भदौ 31 गतेको मन्त्री परिषदको बैठकले अघिल्लो निर्णय फिर्ता लिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसअघि 2077 कार्तिक 27 गते त्यस ठाउँको जग्गा अधिग्रहण गर्ने निर्णय भएपछि ती सबै जग्गा रोक्का भएको थियो। त्यसैगरी मन्त्री परिषदको बैठकले कोहलपुर दैलेख सुर्खेत 132 केभी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउन अधिकारी तोक्ने निर्णय गरेको पनि प्रवक्ता मन्त्री कार्कीले जानकारी दिनुभयो। संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्बत 2079 साल असोज 1 गते शनिबार राति 12 बजेदेखि अन्त हुन
सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने, सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र 2079 स्वीकृत गर्ने र संस्थान सुझाव सम्बन्धी समिति गठन गर्ने। त्यसैगरी बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 19 सेप्टेम्बर 2022 मा हुने राजकीय अन्त्येष्टिमा नेपालबाट परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डललाई पठाएको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले राष्ट्रिय भूमि आयोगका सदस्यहरूमा नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमको पालीनन्दन गाउँपालिका 3 का सुदर्शन खरवार र पोखरा महानगरपालिका 9 का सोमबहादुर नेपालीलाई कास्की जिल्लाको जिल्ला समितिको विज्ञ सदस्य पदमा नियुक्त गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका अवैध संरचना हटाउने अभियानलाई निरन्तरता दिइरहेको छ। यही अभियान अन्तर्गत महानगरको टोलीले आज कोटेश्वर, जडीबुटी, बानेश्वर र पुतली सडकमा रहेको अनधिकृत संरचना भत्काएको छ। सहर व्यवस्थित नभएसम्म अनधिकृत संरचना हटाउने अभियान निरन्तर चल्ने काठमाडौँ महानगरपालिकाले अडान नै लिएको छ। महानगरले दैनिक रूपमा अनधिकृत संरचनाको प्रयोजन रोक्न कार्य गरिरहेको छ। यसै अनुरूप महानगरको टोलीले काठमाडौँ स्थित थापागाउँमा रहेको अनधिकृत संरचना पूर्ण रूपमा हटाउने अभियानलाई आइतबार पनि जारी राख्यो। महानगरपालिकाले अहिले हरेक ओडामा आफ्नो क्षेत्रभरि रहेका अनधिकृत संरचनाहरू अनुगमन गरेर हटाउन निर्देशन दिने अभियान चलाइरहेको छ। पेटी नै ढाकेर पेटी नै मासेर बनाएको संरचना भत्काएको छ। त्यसपछि यहाँ हेर्नुहोस्, अस्ति भर्खर हामी भत्काएर गएको यो नक्सा पास पनि छैन, छोड्नुपर्ने बाटोमा जति छोड्नु पर्ने हो त्यो नछोडिकन नक्सा पास बिना बनाएको संरचना हो। त्यो फेरि उहाँले चाहिँ पारेर बनाउन कसो लाग्नुभएको छ। यसरी सधैँ पटक आउनुपर्ने अवस्था आएको छ। त्यसमा फेरि हामी जति उहाँले गर्नु त्यतिचोटि आउँछ, भत्काउँछ, यो अभियान जारी रहन्छ। आइतबार मात्रै टोलीले कोटेश्वर, जडीबुटी, बानेश्वर र पुतली सडकमा रहेको अनधिकृत संरचना भत्काउने काम गरेको हो। नक्सा विपरीत बेसमेन्टको प्रयोजन, फुटपाथ अतिक्रमण, फुटपाथमा व्यवसाय, सार्वजनिक स्थानमा बिना स्वीकृति निर्माण भएका संरचना, नक्सा पास बिनाको संरचना पूर्ण रूपमा हटाउने अभियान महानगरले दैनिक रूपमा चलाइरहेको छ। महानगरले गत बिहीबार मात्रै पनि अवैध भवनका लागि 90 दिने र पर्खालका लागि 35 दिने सूचना जारी गरेर नक्सा पास गरिसक्नुपर्ने सूचित समेत गरिसकेको छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। यसै बीचमा टुकुचा खोला माथि बनेका भौतिक संरचना नहटाउन उच्च अदालत पाटनले आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला माथि बनेका भौतिक संरचना भत्काउने क्रममा प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रणालीका तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमा उच्च अदालतले अन्तर्कालीन आदेश जारी गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश दिपेन्द्र बहादुर बमको एकल इजलासले उक्त आदेश जारी गरेको उच्च अदालत पाटनले जनाएको छ। अदालतले रिट दायरकर्ता र विपक्षी महानगरपालिकालाई छलफलका लागि असोज 5 गते झिकाउने निर्णय गरेको छ। टुकुचा मिचेर निर्माण गरेका कमलपोखरी स्थित लक्ष्मी बैंक, जय नेपाल सिनेमा हल लगायतमा डोजर चलेको थियो। ती संरचनाभित्र टुकुचा खोला भेटिएको थियो। समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई भने फेरि केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार। देशको तराई क्षेत्रका महिलाहरूले 3 दिनसम्म मनाउने जितिया पर्व धुमधामका साथ मनाएका छन्। 3 दिन मध्ये आज मुख्य दिन हो। यो पर्व आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा हर्षोल्लासका साथ मनाइन्छ। आज जितियाको दोस्रो दिन महिलाहरू बिहानैदेखि निराहार व्रत बस्छन्। बिहानै नुहाई धुवाई गरी बेलको पात टिपेर दिनभर निराहार व्रत बस्ने, बेलुकी पख फेरि खोलामा गई पिनाले नुहाई पातमा पिना चढाउने र साँझ जितिया पर्वको कथा श्रवण गरेर मात्र खाने चलन रहेको छ। भोलिपल्ट अर्थात् नवमीको दिन सबेरै खोलामा नुहाएर निराकार प्रतिमूर्ति बनाएर मासको गेडाले पूजा गर्ने परम्परा रहिआएको छ। खोलाबाट घर आइसकेपछि व्रतालुले दही, चिउरा, केरा लगायत खानेकुरा खाने गर्दछन्। त्यसपछि भने व्रत सकिएसँगै जितिया पर्व सकिने हुन्छ। अविवाहितले राम्रो वर पाउन र विवाहितले आफ्नो श्रीमान तथा सन्तानको दीर्घायुको, सुस्वास्थ्यको कामना गर्दै जितिया व्रत बस्ने गर्दछन्।
अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा सरकारले गठन गरेको विज्ञ समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई अध्ययन प्रतिवेदन बुझाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। प्रतिवेदनमा नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिका लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको निष्कर्ष छ। यसैगरी कटानी तथा वातावरणीय क्षति न्यूनीकरण गर्न सर्वोच्च अदालतको आदेशलाई ध्यानमा राखी एयरपोर्ट सिटीको अवधारणालाई पूरै त्याग्नुपर्ने सुझाव विज्ञ समूहले दिएको छ। प्रतिवेदन बुझ्नुहुँदै प्रधानमन्त्री देउवाले विमानस्थल निर्माणमा ढिलाइ गर्न नहुने बताउनुभयो। सर्वोच्च अदालतको परमादेश अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गत साउन 26 गतिको निर्णय अनुसार विज्ञ समूह गठन गरिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकको जीव धनको सुरक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रममा गृहमन्त्री खाँडले राज्यको पहिलो दायित्व नै नागरिकको सुरक्षा भएको बताउनुभयो। नागरिकलाई स्वस्थ र सुरक्षित राख्न सरकारले सबै प्रयास गरिरहेको बताउनुहुँदै गृहमन्त्री खाँडले सम्बद्ध सबै पक्षसँग सहकार्य गरेर आत्महत्या न्यूनीकरण र सचेतना अभिवृद्धिमा सरकारले काम गर्ने बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले मानिसले असफलताबाट धेरै कुरा सिक्ने भएकोले प्रतिकूल अवस्थामा मानिसले आत्मबल बलियो बनाएर जीवन परिवर्तन गर्न सक्ने बताउनुभयो। क्षमता कसरी अभिवृद्धि गर्ने, आधुनिकीकरण कसरी गर्ने, साधन स्रोतको समुचित प्रबन्ध कसरी गर्ने, त्यसका लागि सरकार प्रतिबद्ध छ र यसमा समस्त जनप्रतिनिधिहरूले पनि साथ दिनुहुनेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आत्महत्याको बढ्दो दर न्यूनीकरणमा सबै पक्षबीच सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो। विश्वमा प्रति वर्ष 8 लाख मानिसले आत्महत्या गर्ने गरेको र अधिक आत्महत्या गर्ने राष्ट्रहरूमा नेपाल 126औं स्थानमा रहेको त्यस अवसरमा जानकारी दिइयो। पछिल्लो 24 घण्टामा देशभर 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2882 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 161 जना संक्रमण मुक्त भएका छन्। यसैगरी आज संक्रमणकै कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। देशभर हाल सक्रिय संक्रमितको संख्या 1830 रहेको तथ्याङ्क छ। तपाईँ यति बेला बेलुकी 8 बजेको समाचार बुलेटिन हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। आसन्न निर्वाचनको समानुपातिक प्रणालीतर्फको बद्ध सूची बुझाउने क्रम सुरु। ठूला बाहेकका केही दलहरूले आजै बुझाए सूची। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको प्रभावबारे मतभिन्नता। जबराले प्रधान न्यायाधीशको रूपमा काम गर्न खोजेपछि विवाद। विराटनगर विमानस्थलका लागि रोक्का गरेको 126 बिघा जग्गा नलिने सरकारको निर्णय। अधिग्रहण नगर्ने निर्णयसँगै ती जग्गा सम्बन्धित धनीकै स्वामित्वमा जाने प्रक्रिया सुरु। काठमाडौँ महानगरका विभिन्न ठाउँमा अवैध संरचना हटाउने काम आज पनि जारी। टुकुचा खोला माथिको संरचना तत्काल नहटाउन उच्च अदालतको आदेश। देशको तराई मधेसका महिलाहरू जितिया पर्व धुमधामका साथ मनाउँदै 3 दिने पर्वको आज मुख्य दिन। जापानको क्युसु नजिकको टापुमा शक्तिशाली आँधीको अति जोखिममा रहेका 40 लाख मानिसलाई सुरक्षित स्थानमा सर्न निर्देशन। र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि भोलि घरेलु टोली नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै पहिलो पटक उपाधि जित्दै इतिहास बनाउने लक्ष्य। विश्वमा बढ्दो क्रममा रहेको जलवायु परिवर्तनले महिलाको जनजीवन र पर्यटनमा पारेको असरबारे ध्यानाकर्षण गराउन नेपालका विभिन्न क्षेत्रका अगुवा महिलाद्वारा डोल्पाको सेफक्सोन्डो क्षेत्रमा सन्देशमूलक पदयात्रा गर्ने भएको छ। पदयात्रामा 60 जना महिलाहरूको समूह फोक्सोन्डो ताल क्षेत्रसम्म पुग्नेछन्। पदयात्रामा सरकारका अधिकारी, विभिन्न कूटनीतिक नियोगका कर्मचारी तथा सञ्चारकर्मीहरू सहभागी हुनेछन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा संस्कृति पर्यटन
तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जलवायु परिवर्तनले गर्दा प्रकृतिमा देखा परेको समस्या चिन्ताको विषय भएको र विश्व सामु यसको सन्देश फैलाउनु पर्ने बताउनुभयो। अब हामीले यो पर्यटन क्षेत्रको कामलाई एउटा नयाँ ढङ्गबाट अगाडि सार्ने र हाम्रा पर्यटन केन्द्रहरूमा त्यो चाहिँ नि एउटा नेचरका कुराहरू, त्यो एडभेन्चरका कुराहरू र त्यो चाहिँ नि कल्चरका कुराहरू, यो कुराहरूलाई व्यवस्थित गर्दै जानुपर्छ। अभियान अन्तर्गत 60 महिलाहरू आगामी अक्टोबर 8 देखि 14 तारिकसम्म पदयात्रा गर्नेछन्। नेपाली कांग्रेसका सर्वमान्य नेता गणेशमान सिंहको 25औं पुण्यतिथि आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। 25औं पुण्यतिथिको अवसरमा काठमाडौँको शोभा भगवतीमा रहेको गणेशमान सिंहको शालिगमा माल्यार्पण गर्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। गणेशमान सिंह फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा स्वर्गीय नेता सिंहका छोरा प्रकाशमान सिंहले गणेशमान सिंह एक सच्चा देशभक्त रहेको बताउनुभयो। कार्यक्रममा स्वर्गीय नेता सिंहले राणा शासनको अन्त्य गरी मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो आधाभन्दा बढी जीवन जेलमा बिताउनु भएको स्मरण गरिएको थियो। जीवनबाट हामी सबैले अनुकरण गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले स्थापना गरेको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कारबाट यस वर्ष नेपाल टेलिभिजनका दोलखा संवाददाता मन्दिरा थापा र एभी न्यूज टेलिभिजनका सरोज पौडेल एवं क्यामेरा पर्सन सुरेश रजक संयुक्त रूपमा पुरस्कृत हुनुभएको छ। पुरस्कार छनौट समितिले परेका आवेदनहरूमध्येबाट थापाको मालुखोला पहिरो र पौडेल एवं रजकको बायोमेट्रिक्सको धन्दा शीर्षकको समाचार सामग्रीलाई पुरस्कृत गर्ने निर्णय गरेको हो। पुरस्कारका लागि विभिन्न 5 टेलिभिजनबाट कुल 12 वटा आवेदन परेका थिए। विज्ञ वरिष्ठ सञ्चारकर्मी डाक्टर सुधांशु दाहाल, नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल, नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाह, समाचार प्रमुख पुष्पहरी क्याम्पा राई एवं प्रतिष्ठान शाखाका अध्यक्ष दीपक जङ हमाल सहितको पुरस्कार छनौट समितिले परेका आवेदनहरूमध्येबाट आज विजेताको छनौट गरेको हो। नेपाल टेलिभिजनका पत्रकार द्वय हेम भण्डारी र सुनिल सिंहको स्मृतिमा स्थापित 51,000 रुपैयाँ राशिको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार 2064 सालदेखि प्रत्येक वर्ष असोज 7 गते साहसिक पत्रकारिता गर्ने पत्रकारलाई प्रदान गरिँदै आएको छ। व्यक्तिगत सुरक्षा पहिलो प्राथमिकता भन्ने नारा दिएको यस वर्षको पुरस्कार आगामी शुक्रबार नेपाल टेलिभिजन प्राङ्गणमा विशेष समारोहको आयोजना गरी वितरण गरिने भएको छ। वरिष्ठ पत्रकार देवेन्द्र गौतमको 77 वर्षको उमेरमा आज निधन भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि उहाँको B&B अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेको थियो। नयाँ करेन्ट साप्ताहिकका सम्पादक एवं प्रकाशक गौतमलाई निमोनिया देखिएपछि आइसियुमा उपचार गरिँदै भेन्टिलेटरमा राखिएको थियो। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अब मुलुक बाहिरको प्रसङ्ग छ। पाकिस्तानमा मध्य जुनदेखि हालसम्म जारी अविरल वर्षाका कारण आएको बाढीमा परि मृत्यु हुनेको कुल सङ्ख्या 1500 भन्दा माथि पुगेको छ। यस प्रकोपमा परि 12,000 भन्दा बढी घाइते भएका त्यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्रतिवेदन अनुसार देशमा छुट्टा छुट्टै वर्षा र बाढी सम्बन्धी दुर्घटनामा ज्यान गुमाउनेमा 552 बालबालिका र 315 महिला रहेका छन्। देशको दक्षिणी प्रान्त सिन्ध सबैभन्दा बढी प्रभावित क्षेत्र भएको छ। पाकिस्तानका विभिन्न भागहरूमा 19,43,978 घरहरू ध्वस्त भएका र 9,43,000 बढी पशुधनको क्षति भएको जनाइएको छ। यसैगरी जापानमा आएको अहिलेसम्मकै ठूलो आँधी मध्येको एक दक्षिणी टापु क्युसुमा अवतरण गरेको छ। नानमा डोल नामक आँधी कम्तीमा 180 किलोमिटर प्रति घण्टाको गतिमा आएको बताइएको छ। यसैगरी आँधीका कारण केही क्षेत्रमा 400 मिलिमिटरसम्म वर्षा हुने त्यहाँको मौसम विभागले जनाएको छ। आँधीका कारण हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि कम्तीमा 40 लाख मानिसलाई सुरक्षित स्थानमा सर्न भनिएको छ। आँधीका कारण व्यापक बाढी र पहिरोको सम्भावना छ। आँधीका कारण बुलेट ट्रेन सेवा, फेरीहरू र सयौं उडान रद्द गरिएका छन्। आँधी आज बिहान क्युसुको दक्षिणी भागमा रहेको कागोसीमा सहर नजिकै आएको थियो। क्युसु 4 वटा टापुहरूमध्ये सबैभन्दा दक्षिणतर्फको टापु हो। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। सरकारले आजदेखि चाडबाड लक्षित बजार अनुगमन सुरु गरेको छ। बजारमा ठगी तथा कालो बजारी रोक्न सरकारले आक्रामक रूपमा बजार अनुगमन गर्ने जनाएको छ। धितोपत्र बोर्डले धितोपत्र दलाल, धितोपत्र व्यापारी तथा धितोपत्र बजार स्टक एक्सचेन्जको अनुमति पत्रका लागि आवेदन माग गरेको छ। धितोपत्र दलाल तथा धितोपत्र व्यापारीका लागि 30 दिनभित्र र धितोपत्र बजार स्टक एक्सचेन्जका लागि 45 दिनभित्रमा आवेदन दिन भनेको छ। बोर्डले धितोपत्र व्यवसायी नियमावली 2014 स्टक एक्सचेन्जका लागि आवेदन दिनको लागि आवेदन माग गरिएको छ र ब्रोकरहरूका लागि पनि आवेदन माग गरिएको छ। यस सम्बन्धी समाचार रहेको थियो। अब खेल समाचार। छैटौं साफ महिला च्याम्पियनसिपको उपाधिका लागि भोलि घरेलु टोली नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। दोस्रो रङ्गशालामा खेल साँझ 5:30 बजे हुनेछ। पहिलो पटक साफ च्याम्पियनसिपको उपाधि जितेर घरेलु समर्थकलाई खुसी दिने नेपाली टोलीको लक्ष्य रहेको छ। साफमा अहिलेसम्म 3 भेटमा नेपालले बंगलादेशलाई पराजित गरेको छ। अहिलेसम्म भएको 5वटै संस्करणको उपाधि जितेको भारत सेमिफाइनलबाट बाहिरिएपछि नेपाल र बंगलादेश फाइनलमा पुगेको हो। यसअघि नेपालले 4 पटक फाइनल खेल्दा 4 पटक भारतसँग पराजित भएको थियो। आज भएको प्री म्याच कन्फरेन्समा दुवै टोली उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रने योजनामा रहेको प्रशिक्षक कुमार थापाले बताउनुभयो। अब मौसम। देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम सामान्यतया सफा रहने तथा पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका 1-2 स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनको समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाउने क्रम सुरु। चुनाव बाहेकका केही दलहरूले आजै बुझाए सूची। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको प्रभावबारे मतभिन्नता। जबराले प्रधान न्यायाधीशको रूपमा काम गर्न खोजेपछि विवाद। विराटनगर विमानस्थलका लागि रोका गरिएको 126 बिघा जग्गा नलिने सरकारको निर्णय। अधिग्रहण नगर्ने निर्णयसँगै ती जग्गा सम्बन्धित धनीकै स्वामित्वमा जाने प्रक्रिया सुरु। काठमाडौँ महानगरका विभिन्न ठाउँका अवैध संरचना हटाउने काम आज पनि जारी। टुकुचा खोला माथिको संरचना तत्काल नहटाउन उच्च अदालतको आदेश।